आदरणीय दर्शक महानुभाव नमस्कार। दर्शक महानुभाव, हामी मानिस हौं, संसारको सबैभन्दा श्रेष्ठ प्राणी, सबैभन्दा विवेकशील प्राणी हामी मानिस हौं र ईश्वरको सामिप्यमा हामी मानिस छौं। अनि हामीलाई ईश्वरले कहिले पनि कुनै क्षेत्रमा विभाजन गर्नुभएको छैन र मान्छेको धर्म भनेको मानवता नै हो। अनि हामी एक सूत्रमा बाँधिएर बस्नुपर्ने हाम्रो परम धर्म र परम उत्तरदायित्व पनि हो। र हामी भारत देशका नागरिक हौं। हाम्रो गणतान्त्रिक देश भारतमा समग्र नागरिकलाई एक सूत्रमा हाम्रो संविधानले बाँधेको छ। तर युगौं युगदेखिको हाम्रो इतिहास र त्यहाँको दर्शनहरूलाई नियाल्दै हेर्दाखेरि मान्छे बीचको मतभेद र छुवाछुतको जुन एक प्रकारको कुप्रथा र रूढिवादले गर्दा मान्छे बीचमा एक प्रकारको अनेकता र अन्याय, अत्याचार र शोषण हाम्रा पूर्वजहरूले भोग्दै आएका पनि हुन्। र त्यस्तो प्रकारका अन्य अत्याचार शोषण भोग्नेहरूमा हाम्रा अनुसूचित जातिका महानुभावहरू पर्नुहुन्छ, दलित वर्गका महानुभावहरू पर्नुहुन्छ। र ती प्रकारका व्यक्तित्वहरूलाई कुनै प्रकारको भविष्यमा अन्य अत्याचार शोषण दमन नहोस् र समग्र एकताको सूत्रमा बाँधिएर अगाडि बढ्न सकियोस् भनेर भारतको संविधानमा पनि उहाँहरूलाई विभिन्न प्रकारका आरक्षण र व्यवस्था गरिएको छ, जसमा हाम्रो भारतको निर्माण हाम्रा BR अम्बेडकर, बाबा साहेब अम्बेडकर साहबले जुन गर्नुभयो र त्यस पछाडि संविधान तयारपछि हाम्रा शेड्युल कास्ट कम्युनिटी अर्थात् अनुसूचित जातिका महानुभावहरूलाई धेरै प्रकारको सुरक्षा दिएको छ। गान्धीजीले पनि यस कुरालाई विरोध गर्दै आउनुभएको हो र हरिजनको नाम दिनुभएको थियो, जसलाई जो छुवाछुतको श्रेणीमा राखिएको थियो र उहाँहरूमा पनि समान न्याय र अधिकारको लागि गान्धीजीले जुन आदर्श दर्शाउनु भएको छ, जो आज पनि यथावत रहिआएको छ। आदरणीय दर्शक महानुभाव, उहाँको जन्मदिन अर्थात् 2 तारिक अक्टोबरको दिनदेखि 8 तारिकसम्म हामी सप्ताहव्यापी एन्टी अनटचेबिलिटी विक पालन गर्दछौँ, अर्थात् छुवाछुत विरुद्ध सप्ताह पालन गर्दछौँ। यस उपलक्ष्यमा पनि आज हामी चर्चा गर्दैछौँ र अनुसूचित जातिमाथि कुन प्रकारको राजनीतिक अधिकार प्रदान गरिएको छ, कुन प्रकारका अझ अधिकार प्रदान गर्नु आवश्यकता रहेको छ, समग्र क्षेत्रमा उहाँहरूलाई कसरी समानताको श्रेणीमा ल्याउन सकिन्छ भन्ने विषयबारे पनि हामी चर्चा गर्नेछौँ। हामीसित 2 जना व्यक्तित्वहरू आज उपस्थित हुनुहुन्छ, यहाँहरूको परिचय दिन चाहन्छु। हामीसित हुनुहुन्छ अल सिक्किम शेड्युल कास्ट वेलफेयर एसोसिएसनका प्रेसिडेन्ट श्री शेखर सेवाज्यू पनि आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। नमस्कार। र कानुन सम्बन्धित जानकारी पनि तपाईहरुलाई आज हामी पस्किनेछौँ। यसको निम्ति हामी माझ हुनुहुन्छ सिक्किम स्टेट लिगल सर्भिस अथोरिटीकी हाम्रा आदरणीय पैनल एडभोकेट जोला मेगेज्यू पनि आज हामीसित हुनुहुन्छ। हजुरलाई स्वागत, नमस्ते। र विशेषमा हजुर प्रेसिडेन्ट महोदयबाटै आजको चर्चामा अगाडि बढ्न चाहन्छु। मैले केही कुरा जनाउन खोजेँ कि अनटचएबिलिटीको जुन सन्दर्भ छ, छुवाछुतको जुन सन्दर्भ छ, आजको परिप्रेक्ष्यमा जहाँसम्म लाग्छ त्यति सान्दर्भिक नहोला, किनकि आज सबै मान्छे शिक्षित छौँ। आज हामी 21औं सदीमा छौँ। आज हामी विज्ञान एवं प्रौद्योगिकीको युगमा आइपुगिसकेका छौँ भने यो विषयवस्तुलाई हामीले केलाउनु पर्दा छुवाछुतको विषयवस्तुलाई तपाईँले कसरी हेर्नुहुन्छ, यसलाई कसरी परिभाषित गर्नुहुन्छ? सर्वप्रथम त एउटा यसलाई हामीले युगदेखि यो छुवाछुतको प्रथाहरू धेरै युगदेखि हाम्रो पुर्खाहरूले झेलिआएको। तर जब अघि तपाईँले भन्नुभयो बाबा साहब अम्बेडकरले जुन एउटा स्टेप लिनुभयो, जातीय प्रथा चाहिँ भनेको यस्तो चिज हो जसमा चाहिँ हाम्रो मान्छेलाई माथि उठ्न नदिने, हाम्रो मान्छेलाई अरू जिउन नसक्ने स्थिति बनाउने जुन चाहिँ एउटा समाजको कुप्रथा थियो, त्यो कुप्रथाको निम्ति चाहिँ बाबा साहब अम्बेडकरले जुन काम गर्नुभयो, यसमा त हामी सम्पूर्ण शेड्युल कास्ट उहाँप्रति धन्यवाद प्रकट गर्छौँ। उहाँले जुन स्टेप लिनुभयो, उहाँको जुन स्टेपले चाहिँ आज हामी सरल तरिकाले, जस्तो जुन तरिकाले अन्य जातिहरू, अन्य उच्च वर्गका जातिहरू बाँचिरहनु भएको छ, हामी त्यसरी बाँच्न पाइरहेका छौँ। र यसमा अम्बेडकर साहबले जुन कदम निकाल्नुभयो, आज हामी शेड्युल कास्ट आज संसारभरि हाँसिरहेका छौँ है। संसारभरि हामी हाम्रो प्रतिभालाई देखाउने मौका पाइरहेका छौँ। र यसमा अघि तपाईँले भन्नुभयो महात्मा गान्धी, उहाँले पनि यो प्रथालाई तोड्नुपर्छ, यो प्रथालाई राख्नु हुँदैन भने जुन चाहिँ उहाँको एउटा अभियान थियो, यो अभियानलाई पनि आज धेर थोर सफल हुँदैछ। ओके, अब उहाँले एउटा हरिजन जो शेड्युल कास्टलाई अथवा तल्लो जातिलाई, जो शूद्रलाई चाहिँ हरिजनको नाम दिनुभयो, त्यो हरिजनको नाम आज सायद हरिजन भन्नु मतलब चाहिँ मलाई चाहिँ के लाग्छ भने आजभन्दा धेरै वर्ष अगाडि चाहिँ हाम्रो मान्छेले मन्दिरमा पूजा गर्न पाउँदैन थिए।
हाम्रो मान्छेले पानीमा कुवामा पानी थाप्न पाउँदैन थियो। हाम्रो मान्छेले अन्य जाति आउँदाखेरि हाम्रो मान्छेलाई झुक्नुपर्ने स्थिति बनाइएको थियो। धेरै यस्ता कुराहरूले हाम्रो मान्छेलाई तल्लो दर्जामा राखिएको थियो। तर हाम्रो मान्छे मात्र यस्तो मान्छे हो जसमा चाहिँ सहन सक्ने शक्ति भएको। मलाई चाहिँ के लाग्छ भने दलित जाति अथवा शेड्युल कास्ट भनेको सहन सक्ने व्यक्ति हो। किनभने उहाँहरूको प्रति आज हामीले पनि त्यो सहेका छैनौँ, हामीले त्यो देखेका छैनौँ, हामीले त्यो जानेका पनि छैनौँ। त्यो आज हामीलाई कथा जस्तो लाग्छ। तर किन हाम्रो मान्छेले, हाम्रो पूर्वजहरूले खपेको छ, हाम्रो आमाहरूले खपेको छ, हाम्रो पिता पुर्खाहरूले खपेको छ त्यो चिजहरूलाई। तर त्यो चिज त्यो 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 चिज चाहिँ आजसम्म पनि तपाईँको कतिवटा ठाउँमा बरकरार नै देखिन्छ। त्यो चिज आज पनि हामीले कता कता देख्न पाइन्छ, सोसियल मिडियामा देख्न पाइन्छ। कता न कता संसारभरि छरिएर बसेको अनुसूचित जाति अथवा दलित जातिहरूमाथि यो कुव्यवहारहरू लागि परेको छ। र यो सन्दर्भमा सिक्किमको सन्दर्भमा आज हामीले भन्नुपर्दा, सिक्किमको सन्दर्भमा हामीले हेर्नुपर्दा आज हामी अन्य ठाउँहरूभन्दा शेड्युल कास्टलाई धेरै माथिल्लो स्तरमा हामी देख्न पाउँछौँ। किनभनेदेखि बाबासाहेब अम्बेडकरले जुन संविधानमा राखिदिनु भयो शेड्युल कास्टलाई चाहिँ एउटा स्पेसल प्रोभिजन हुनुपर्छ भन्ने जुन तरिकाले राखिदिनु भयो। तर त्योभन्दा अगाडि सिक्किममा पनि तपाईँको राजशासनहरू थियो है, राजशासन थियो। राजशासनमा पनि तपाईँको राजाले पनि शेड्युल कास्टलाई एउटा स्पेसल प्रोभिजनमा राखेको थियो। 1975मा सिक्किम भारतमा विलिन भइसकेपछि त्यो कानुन फेरि यहाँ लागू भयो। तर त्यो कानुन यहाँ लागू भइसकेपछि शेड्युल कास्टलाई अझै सुरक्षित भएर गयो, अझै राम्रो भएर गयो। तर त्यो चिजहरू आज पनि तपाईँको 2006मा पूर्व सरकारले एट्रोसिटी कोड बनाइदिएको छ। ओके, एट्रोसिटी कोडहरू बनाइदिएको छ। त्यो कोड माध्यम पनि आज सिक्किमको शेड्युल कास्टले राहत पाइरहेको छ। त्यो कोड माध्यम चाहिँ सिक्किमको शेड्युल कास्टले एउटा सुरक्षा पाइरहेको छ। तर पनि कहाँ कता न कता हाम्रो मान्छेलाई अन्जान तरिकाले होस् या कुन तरिकाले होस् हेपी नै रहेको छ आज पनि हामीले धेरै जग्गाहरूतिर देख्न पाउँछौँ, धेरै जग्गाहरूतिर सुन्न पाउँछौँ। आज म आज एउटा पश्चिम जिल्लाको जुन चाहिँ बर्मेक गेजिङ मेरो निर्वाचन क्षेत्र हो, मेरो जन्मेको ठाउँ बर्मेक बजार हो। अनि अहिले म मार्ताम छेउमा मार्ताम मेरो गाउँ हो। त्यहाँ पनि आज मेरो जीवनमा पनि एउटा घटना घटेको छ। मेरो छेउमा एउटा मन्दिर थियो। त्यो मन्दिरमा म केटाकेटी नै थिएँ। त्यो मन्दिरमा दिनभरि लागेर पूजापाठको सामग्रीहरू बोटल्ने काम हामीले गऱ्यौँ है। त्यसमा म एउटा सानैदेखि एक्टिभ केटा थिएँ। तर जब त्यहाँ जो होम पोलिने टाइम भएको थियो, त्यो टाइममा एकजना बाजेले मलाई कानमा सधेर बाहिर निकालिदिनु भयो। नानी अब तँ यहाँ हुँदैनस् भन्नुभयो। अनि त्यो दिनदेखि म त्यो मन्दिरै गइनँ। किनभनेदेखि चाहिँ त्यो मन्दिर मेरो लागि होइन रहेछ। भगवान् त मेरो लागि मैले नै खोज्नुपर्छ। मेरो लागि भगवान् त मेरो भित्रै छ, मेरो आत्माभित्र मेरो भगवान् छ भन्ने मैले त्यो दिन ठाने। तर त्यो मन्दिरमा बादमा चाहिँ मैले एउटा के सोचेँ भने होइन, त्यो मन्दिरमा जाँदाखेरि चाहिँ मलाई कसैले बोलावट हुनुपर्छ त्यो मन्दिरको निम्ति भनेर बादमा मलाई बोलायो। म त्यहाँ गएँ। तर त्यस्तो कति प्रथाहरू हामीले झेलेका छौँ। दृष्टान्तहरू तपाईँले बडा राम्रा दृष्टान्तहरू दिनुभयो। तपाईँको पीडा, मर्म, वेदना, कष्टहरू जस्तै भोग्नु पनि अघि कारण के हो भन्दा एउटा अनुसूचित जातिप्रतिको छुवाछुतको जुन एउटा नराम्रो दृष्टिकोण त्यो तपाईँले पनि भोगेको कुरा गर्नुभयो र यसलाई अझै हामी केलाउने छौँ अघि। त हजुर यहाँ एडभोकेट महोदय आउनुभएको छ र अघि हामी BR अम्बेडकर साहबको कुरा गऱ्यौँ, जस ड्राफ्टिङ कमिटीको चेयरम्यान हुनुहुन्थ्यो र 1950 सालमा जब भारतको संविधान बन्यो त्यस पछाडि हाम्रो अनुसूचित जातिलाई सुरक्षाको प्रावधानहरू यसमा राखियो भने ती प्रावधान अन्तर्गत कति जातिलाई यो हाम्रो अनुसूचित जातिभित्र राखियो होला म्याडम, कानुनी हिसाबमा बताउँ। अब इन्डियामा चाहिँ कास्ट सिस्टम भन्ने चाहिँ पहिलादेखि नै फलो हुन्थ्यो है, कास्ट सिस्टम। अन्त अब सबै ब्राह्मण्सदेखिको लिएर क्याटेगोरी गर्दै लास्टमा चाहिँ शूद्रज है, त्यो चाहिँ दलितहरू हुनुहुन्छ। दलितहरू चाहिँ के हुन्थ्यो भने प्रायः चाहिँ उहाँहरू चाहिँ अब पहिलाको जमानामा चाहिँ उनीहरूकोमा चाहिँ ल्यान्ड हुन्थ्यो आफ्नो आफ्नो, उनीहरू चाहिँ खेतीपाती गर्ने मान्छेहरू हुन्थ्यो। तर अब यो खेतीपाती पनि अब उनीहरू अनएजुकेटेड हुनका कारणले गर्दाखेरि कति कुराहरू अब सोसाइटीको अब नियम कानुनहरू नबुझ्नेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बााउन्डेड लिभर्सहरू बनाउँथ्यो। जस्तो जो चाहिँ अब अलिकति उयो त्यो जमिनदारहरूले
है प्राय जमिनदारहरू चाहिँ थिचोमिचो गर्थ्यो उनीहरूलाई चाहिँ अनि दलितहरूलाई चाहिँ अन्त उनीहरूको चाहिँ त्यो जमिन पनि हडपिदिन्थ्यो हडपिदिँदाखेरि अब उनीहरू कतिजना अनएजुकेटेड हुनको कारणले गर्दा उनीहरूले ब्याजहरू लिएको हुन्थ्यो ब्याजहरूले लिँदाखेरि चाहिँ अब त्यो इन्ट्रेस्ट बढाएर चाहिँ उनीहरूलाई बााउन्डेड लेबर्स भनेको मतलब चाहिँ अब घरको बाउले ब्याज लियो त्यहाँदेखि त्यसलाई इन्ट्रेस्ट बढाउँदै जाँदाखेरि जमिनदारले एउटा होल फ्यामिली नै त्यो जमिनदारको पुर्खासम्म चाहिँ उनीहरू चाहिँ लेबर हुनुपर्छ जस्तै बाउले तिर्नु सकेन छोराले बाँकी तिर्नुपर्ने त्यस्तो बााउन्डेड लेबर्सहरू त्यसरी जमिनदारहरूले चाहिँ त्यसरी उनीहरूलाई अब उयो गर्यो है अन्त अब कति दलितहरू के भयो अलिकति उनीहरू पढेर लेखेर राइज गरेर इलेक्सन्सहरू लड्नु थाल्दाखेरि त्यहाँ पनि उनीहरूलाई थिचोमिचो भयो भोटिङ राइट्सहरू नदिने कति दलितहरूको आफ्नो भोट्सहरू हुन्छ उनीहरूलाई अब ठुल्ठुलो मान्छेहरू आएर त्यसलाई फलानालाई दिनुपर्छ या उनीहरूलाई भोट गर्नु नदिने सो मेनी अब यस्तो राइट्सहरू चाहिँ उनीहरूको चाहिँ भयोलेट गर्नु थाल्दाखेरि चाहिँ अन्त त्यहाँदेखि सबै मिलेर चाहिँ दलितहरूको यो युनियन लिडर्सहरू मिलेर चाहिँ गएर चाहिँ त्यो टाइममा प्राइम मिनिस्टर राजीव गान्धी हुनुहुन्थ्यो उहाँलाई चाहिँ गएर चाहिँ उनीहरूले अब आफ्नो गुनासो पोखायो कि अब हाम्रो लागि पनि एउटा अलग कानुन हुनुपर्छ जसले चाहिँ हाम्रो आफ्नो राइट्स चाहिँ सिक्योर गर्छ किनभने जति हेऱ्यो भने पनि काहीँ न काहीँ उनीहरूको जुन चाहिँ उनीहरूको माथिबाट जुन चाहिँ भायोलेसन्स हुन्छ उनीहरूको माथिपट्टि जुन चाहिँ अफेन्स हुन्छ अत्याचार हुँदैछ त्यो चाहिँ अरू कास्टहरूको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट हुन्थ्यो फर इक्जाम्पल अनटचेबिलिटी जस्तो उहाँले भन्नुभयो कुवाको पानी है ठुलो मान्छेहरूको त्यो कुवाको पानीमा छुनु दिँदैन थियो उनीहरू कोही ठुलो जातको मान्छेहरू आउँदाखेरि उनीहरू त्यो बाटो क्रस गर्नु पाउँदैन उनीहरूलाई देखे कि उनीहरूले भन्थे अब अपवित्र भयो इम्प्योरिटी भयो भन्ने कुराहरू मैला कचेरा उनीहरूको नराम्रो गार्बेजहरू के अरे मैला कुचेराहरू उनीहरूको घरको अगाडि डम्प गर्ने सो त्यस्तो चलन थियो पहिला सो इन अर्डर टु सेभ त्यो अब एकदम बेसी भयो किनभने हेरौँ न अब हामी जन्मिँदाखेरि त अब सबैजना राइट्समै जन्मेको हुन्छ है आफ्नो अधिकार हुन्छ मानव अधिकार त्यो त भयोलेट हुँदैछ नि त सो त्यसै कारण चाहिँ राजीव गान्धीलाई त्यो टाइममा प्राइम मिनिस्टरलाई उनीहरूले उयो गरेर चाहिँ एउटा एक्टै अलग्गै एट्रोसिटी एक्ट भन्छ त्यसलाई चाहिँ सेड्युल कास्ट एन्ड ट्राइब प्रिभेन्सन अफ एट्रोसिटी एक्ट भन्ने त्यो चाहिँ एउटा कानुन तयार हुनु त कानुन त जस्तो हाम्रो आइपिसी इन्डियन पेनल कोड छ सिभिल प्रोसिडर्सहरू सिभिल राइट्सहरू प्रोटेक्सन अफ सिभिल राइट्स त्यस्तो थुप्रो कानुनहरू छ तर त्यसले पनि कभर गर्नु सकेन क्या है दलित जातहरूको ट्राइबलहरूको एससीहरू उनीहरूको राइट्सहरू कभर गर्नु सकेन त्यसै कारण उनीहरूको लागि चाहिँ फरक्कै एउटा कानुन बन्यो त्यो चाहिँ जुन चाहिँ लागू भयो 11 सेप्टेम्बर 1989 देखिको त्यसलाई चाहिँ भन्छ एट्रोसिटी एक्ट भन्छ अच्छा त्यो आधारमा हाम्रो भारत राष्ट्रमा कति समुदाय अनुसूचित जातिमा पर्नुहुन्छ हजुर अब डिफ्रेन्ट स्टेटको डिफ्रेन्ट अब जस्तो हाम्रो सिक्किममा जुन जाति एससीमा फल हुन्छ त्यो जाति बाहिर फल हुँदैन जस्तो हाम्रो सिक्किममा एज पर कन्स्टिट्युसन आर्टिकल 341 ले इन्डियन कन्स्टिट्युसनले चाहिँ सरलाई पनि याद हुन्छ धामी कामी माझी सार्की है यति चाहिँ कोडिफाइड नै छ लेखेकै छ यति जातिहरू चाहिँ जो चाहिँ यो कास्टको हो उहाँहरू चाहिँ एससी हुनुहुन्छ सो अकर्डिङ टु दिस ओन्ली अब यही उहाँको लेखेको छ संविधानमा यो जातिको मान्छेहरू चाहिँ एससीमा यसै कारण उहाँहरूलाई पनि सिक्किम एससी सर्टिफिकेट सेड्युल कास्ट ट्राइब सर्टिफिकेट चाहिँ उहाँलाई पनि यही प्रावधानमा उहाँलाई दिन्छ सो जो पनि अब यो कास्टको उहाँलाई सेड्युल कास्ट भनिन्छ है अब अलिकति बियोन्ड ल है कानुन बियोन्ड जाँदाखेरि पनि के हुन्छ भने चाहिँ अब जस्तो हामीले भन्छ नि वुमनहरूलाई इक्वल राइट्स दिनुपर्छ भनेर है लाइकवाइज सेड्युल कास्ट सेड्युल ट्राइब्सहरूलाई पनि इक्वली दिनुपर्छ किनभने आजको जमानामा के भन्छ सबैजना इक्वल हो नि त सबसे ठुलो जात नै मानवता मान्छे हो त्यो बाहेक त अरू केही पनि होइन है त्यो जान्नु बुझ्नुको लागि चाहिँ सबसे इम्पोर्टेन्ट के हो एजुकेसन है सबैलाई चाहिँ एजुकेसन दिनुपर्छ एजुकेसन छ भने बुझ्छ है धनीको मान्छे पनि त्यो स्कुलमा पढेको छ गरिबको मान्छे पनि त्यो स्कुलमा पढेको छ धनीको अर्को जातको पनि पढेको छ डिफ्रेन्ट जातको त्यही एउटा बस्दाखेरि उनीहरूलाई याद हुन्छ कि सबै मान्छे चाहिँ एउटै रहेछ भनेर
नभए चाहिँ अब हामीले सुनिआएको बाजे बोजूले भन्छ अरे उहाँ त मुनिलो जातको है, अलिक टाढो बस्नुपर्छ, त्यो थिङ्किङमा बसेको हुन्छ। तर हामीले एजुकेसन राखेर सबैजना एउटै इन्स्टिट्युसनमा बसेर गर्दाखेरि हामीले त्यति बेला चाल पाउँछ कि सबै चाहिँ इक्वल नै रहेछ भनेर। सो एजुकेसन चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो। सो अन्त त्यसै कारण चाहिँ अब गभर्मेन्टले पनि अब एजुकेसन अब यस्तो नि अब फेरि अब दलितहरूलाई एजुकेसनको लागि आउनुहोस् गर्नु उनीहरूलाई अलिक हिचकिचा हुन्छ, किनभने उनीहरूलाई त्यहाँ फेरि उयो हुन्छ, उनीहरूलाई अब ऱ्याग हुन्छ है, उनीहरूलाई छुचाछुत गर्छ होला भने। सो इन अर्डर टु डु द्याट स्पेसल प्रोभिजन्सहरू उनीहरूलाई दिएको छ, रिजर्भेसन दिएको छ जब्समा, एजुकेसनमा, हायर एजुकेसनमा, इभन डक्टर्सहरू अहिले हेर्नुभयो भने डक्टर्सहरू दलितहरू आएको छ है। सो त्यसै कारण चाहिँ अब मोर रिजर्भेसन लाइक वुमनहरूलाई स्पेसल कानुन दिएको छ, त्यस्तै प्रकारले चाहिँ दलितहरूलाई ट्राइब्सहरूलाई पनि स्पेसल कानुन छ। हजुर, र हजुरबाट एउटा जानकारी पाऊँ कि हामी समानता हुनुपर्छ भन्ने कुरामा छौँ। हिजो भोगेका भोगाइहरू प्रत्येकलाई थाहा छ कि यस्तो प्रकारको स्थिति थियो भन्ने कुरा, तर आज हामी 21औं सदीमा आइपुगिसकेका छौँ र महात्मा गान्धीको आदर्श आज आएर हेर्नुपर्दा उहाँ के चाहनुहुन्थ्यो र आज हामी 21औं सदीमा आइपुग्दाखेरि उहाँले सोचेको जस्तो स्थिति हामीमाझ आइपुगेको छ कि छैन भन्ने कुरालाई पनि हामीले निहाल्नु पर्ने हुन्छ एउटा कुरो। अर्को कुरो, तपाईँ आफू पनि शिक्षित भएर आज अल सिक्किम सेड्युल कास्ट वेलफेयर एसोसिएसनको तपाईँ प्रेसिडेन्ट बन्नुभयो, एउटा गर्वको कुरा पनि हो। र यो एसोसिएसनले जति पनि सेड्युल कास्टको कल्याणको लागि के कस्ता महत्त्वाकांक्षी कामहरू गर्दै आएको छ, संक्षिप्तमा बताउनु। अब यो एसोसिएसन 1994 मा यसको रेजिस्ट्रेसन भएको र हामी यसमा संस्थामा लागि परिरहेका छौँ, काम गरिरहेका छौँ। तर अब 2014 को डिसेम्बरदेखि हामी संस्थामा छौँ है। तर त्यहाँदेखि यता अब यो संस्थाको उद्देश्य के हो भनेदेखि हाम्रो मान्छेलाई राजनीतिक अधिकार हो कि, शिक्षाको अधिकार, सरकारी कर्मचारीको अधिकार, अनि जहाँ छाछुत हुन्छ त्यहाँ अधिकार, जातीय विवाहको अधिकार, यो सबै कुरामा यो संस्थाले काम गर्दैछ। हरेक फिल्डमा यो संस्थाले काम गर्दैछ। हाम्रो मान्छेले कहाँ अन्याय हुन्छ त्यहाँ गएर बोलेको छ, हाम्रो मान्छेलाई कहाँ अत्याचार हुन्छ त्यहाँ गएर बोलेको छ, हाम्रो मान्छेलाई कहाँ गरिबी छ त्यहाँ गएर बोलेको छ, हाम्रो मान्छेलाई कुन ठाउँमा राखेको छ समाजले त्यहाँ गएर बोलेको छ। यो समाजको यो एसोसिएसनको काम भनेको चाहिँ हाम्रो मान्छेको लागि प्रोटेक्सनको लागि हो। एउटा यो हाम्रो मान्छेको एउटा कवच हो। यो हाम्रो मान्छेलाई सुरक्षित राख्नु, जस्तो अघि म्याडमले भन्नुभयो 1978 देखि यता हाम्रो 3वटा जातिलाई, त्योभन्दा अगाडि 4वटा जातिलाई सेड्युल कास्टमा राखिएको थियो, दमाई, कामी, सार्की, माझी। र 2014 देखि माझीलाई फेरि हटाइएको छ। उहाँहरू फेरि अहिले स्टेट ओबिसी हुनुभएको छ, उहाँहरू सेन्ट्रल ओबिसी पनि भन्नु। तर अहिले हामी दमाई, कामी, सार्की हामी सेड्युल कास्ट हौँ। ओके, हामी सेड्युल कास्ट हौँ। तर उहाँहरूले चाहिँ किन हटिनु भयो भन्दाखेरिको चाहिँ उहाँको माझीहरूलाई 35 वर्ष उहाँहरू सेड्युल कास्ट हुनुभयो। तर उहाँहरूलाई पनि एउटा मनमा लाग्यो कि हामी चाहिँ सानो जाति होइन, हामी चाहिँ बाहिर बस्ने जाति होइन, हामीलाई चाहिँ अन्य कामी दमाई सार्कीलाई जस्तो हेपिँदैन भन्ने उहाँहरूको एउटा मानसिकता भयो। उहाँले सुप्रिम कोर्टमा उहाँहरूले पेस गर्नुभयो हामी चाहिँ सेड्युल कास्ट होइन भन्ने। र उहाँहरूलाई 14 देखि उहाँहरू सेड्युल कास्ट रहनु भएको छैन। तर यहाँदेखि यता हामी 2014 देखि हामी यता सेड्युल कास्ट हामी 3वटा जाति छौँ। र 3वटा जातिमा पनि तपाईँको अझै पनि अघि मैले भने सिक्किमको सदरमुकाममा हामी धेरै माथि छौँ। जस्तो अघि म्याडमले भन्नुभयो सेड्युल कास्टहरू डक्टरहरू छन्, इन्जिनियरहरू छन्। सेड्युल कास्टहरू अहिले सिक्किम सरकारमा सेक्रेटरी पुग्नु भएको छ। सेड्युल कास्ट आज सिक्किम सरकारमा राम्रो राम्रो पोस्टहरू हुनुहुन्छ। सेड्युल कास्ट आज सिक्किमको विधानसभामा मेम्बर हुनुहुन्छ। सेड्युल कास्ट आज तपाईँको सिक्किम विधानसभाको अध्यक्षसम्म हुनुभएको छ। यो हाम्रो उपलब्धि हो, यो सेड्युल कास्टको उपलब्धि हो। अनि आज सरकारले हामीलाई हाम्रो क्यापेबिलिटीले हेरेर विधानसभाको अध्यक्ष बनाउनु भनेको बहुत ठुलो कुरा हो हैन। आज हामी सिक्किममा मात्र नभएर आज सारा भारतमा नेपालीमा हामी पर्छौँ, गोर्खालीभित्र हामी पर्छौँ। ओके, गोर्खालीभित्र पनि हामी पर्छौँ। आज हामी चाहिँ युगदेखि थिचेको जाति, जस्तो सिक्किमदेखि बाहिरको राज्यहरूमा कतिवटा कुराहरू हामीले देख्छौँ, हेर्छौँ, जान्दछौँ। तर सिक्किमभित्र जस्तो तरिकाले बाहिरको सेड्युल कास्टले भोग्दछ त्यो तरिकाको आज भोगाइ छैन। यहाँ धेरै कम्ती छ। तर पनि अझै पनि हामी असुरक्षित महसुस गरेर आएको छौँ। कति ठाउँमा असुरक्षित भएको जस्तो हामीलाई कता न कता भएको छौँ हामी। किनभनेदेखि
देखिने तरिकाले मान्छेको पिक्चराइज तरिकाले मान्छेले हेपिँदैन होइन। तर पनि कहाँ कता कसरी सरकारी तहरमा डिपार्टमेन्टको तहरमा कहाँ न कहाँ हाम्रो मान्छेको गुनासो हामीप्रति आइरहेको छ, हामीलाई सुनाइरहेको छन्। तर हामी के काम गर्छौँ भनेदेखि हाम्रो मान्छेलाई पहिला हाम्रो मान्छेको सुन्छौँ, त्यहाँदेखि बादमा गएर अर्काको पनि सुन्छौँ। हामी चाहिँ हाम्रो मान्छेलाई कुट्यो अरे, हाम्रो मान्छेलाई थिचोमिचो गऱ्यो अरे, हाम्रो मान्छेलाई चाहिँ अन्य अत्याचार गऱ्यो अरे भने हामी जुरुक्क उठाएर हाम्रो मान्छेको लागि पनि सपोर्ट गर्दैनौँ। हाम्रो मान्छेको पनि गल्ती हुनसक्छ कोही बेला, मान्छे हो होइन। अब हाम्रो मान्छे एउटा के मेन्टालिटी के छ भनेदेखि आज हाम्रो मान्छेलाई करायो, सेड्युल कास्टलाई करायो, तर होइन, हामी चाहिँ सबै कुरालाई एनालाइज गर्छौँ। जे चिज चाहिँ ठिक छ त्यसलाई हामी अगाडि ल्याउँछौँ, जे चिज ठिक छैन हाम्रो मान्छेले गल्ती गर्छन् त्यसलाई पनि हामी एक्सन लिन्छौँ। तैँले यो ठिक गरेनस्, भुललाई स्वीकार्नु पर्यो। तर आज हामी के छ भनेदेखि अब अघि मैले कुरा गरेँ पूर्वको कुराहरू गर्दाखेरि मान्छेले के भन्छन्, आज सिक्किमको सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्टले चाहिँ पुरानो कुरा गरेर अब मान्छेलाई फेरि नयाँ कुरा सिकायो भन्छ। तर वास्तविक चिज पुरानो कुरालाई हामीले याद गर्नुपर्छ। आज पुरानो चिजलाई नै हेरेर अगाडि बढ्ने कुरा हो होइन। त्यो जमानामा त हाम्रो मान्छेले पानी थाप्न पाउँदैन थियो भने त आज चाहिँ हाम्रो मान्छेको घरमा ट्याङ्की छ। आज हाम्रो मान्छेको बारीबाट त मान्छेले पानी खाँदैछ, यो त बहुत ठुलो कुरा हो नि होइन। हाम्रो मान्छेले गएर चाहिँ कुनै चिजमा चाहिँ भाग लिन पाउँदैन थियो भनेदेखि आज त्यो मान्छेले त्यो जग्गामा भाग लिन पाउँछ। एक दोस्रो कुरा चाहिँ आज हाम्रो मान्छेले पहिला योभन्दा अगाडि बिहामा छुट्टै उसको खानपान हुन्थ्यो, तपाईँको मन्दिरमा उसको जाने इन्ट्री पाउँदैन थियो, अलग्गै खाइदिनु पर्ने। त आज हेर्नुहोस् त मन्दिरमा आज हाम्रो मान्छे पुजारी छ। आज हेर्नुहोस् त तपाईँको बिहामा पहिला सुरु चाहिँ सेड्युल कास्टलाई कुन स्तरमा राख्नुपर्ने होइन, आज सेड्युल कास्टलाई एउटै सम्पर्कमा राख्नुपर्छ भन्ने मान्छेको मानसिकता भइसकेको छ। तर यो चाहिँ कारण के हो भनेदेखिको चाहिँ बाबा साहेब अम्बेडकरले र महात्मा गान्धीको जुन यो सेड्युल कास्टमाथि एउटा उहाँहरूको सोच थियो, त्यो सोचले अगाडि बढाएको। आज हामीले चाहिँ बाबा साहेब अम्बेडकरले जुन तरिकाले सङ्घर्ष गर्नुभयो, बाबा साहेब अम्बेडकरले जुन तरिकाले चाहिँ सेड्युल कास्टलाई सुरक्षित राख्ने एउटा सङ्घर्ष गर्नुभयो, त्यो सङ्घर्षले आज हामी यसरी फुल्न पाएको छौँ, फल्नु पाएको छौँ अनि समाजको निम्ति काम गर्न पाएको छौँ होइन। विभिन्न सेक्टरहरूमा हामीले काम गर्दैछौँ, विभिन्न ठाउँमा हामी काम गर्दैछौँ। हुन पनि अहिले पनि कतिवटा ठाउँमा त रूढिवादी छ समाज। भर्खरै धेरै भएको छैन, आज 8-9 महिना हुँदैछ, जहाँ चाहिँ अब इस्टको यही गान्तोककै एउटा गाउँमा, इस्ट सिक्किमकै एउटा गाउँमा अन्तर्जातीय विवाह भयो, उहाँहरू भाग्नुभयो। भागेपछि उहाँहरूकोमा एउटा यस्तो खालको चिज आयो जुन चिज चाहिँ उहाँहरूले गाउँको समाजहरू बसेर त्यो फ्यामिली जुन चाहिँ केटी चाहिँ अन्य जाति थिइन्, त्यो अन्य जातिको फ्यामिलीलाई चाहिँ उहाँहरूले समाजबाट निकाल्ने बहिष्कार गर्ने कोसिस गर्नुभयो। उहाँहरूले कोसिस गर्दाखेरि खुल्ला मैदानमा तपाईँको ग्राउन्डमा राखेर गर्नुभयो। त्यो ग्राउन्डमा राखेपछि त्यो फ्यामिलीले केटी र केटाको फ्यामिलीले हामीलाई कम्प्लेन गर्नुभयो, यस्तो यस्तो हुँदैछ र एसोसिएसन यो विषयमा बोल्दा हामीले तुरुन्तै त्यो विषयमा हामीले गाउँमा गएर सोद्धाखेरि उहाँहरूलाई राखेर। तर हामी एउटा कुरा के छ भनेदेखि मान्छेलाई जेल हाल्नु मात्रै ठुलो कुरा होइन, मान्छेलाई सबक सिकाउनु सबभन्दा ठुलो कुरा हो। मान्छेले चाहिँ के भन्छ भने अब आज त मान्छेले थुप्रै कुरा गर्छ, सेड्युल कास्टले चाहिँ जेल हालेन मान्छेहरूलाई भन्छ, तर जेल हालेर त्यो समस्याको समाधान हुने होइन। त्यसलाई सबक सिकाउनुको लागि चाहिँ भरे समाजमा मैले त गलत गरेछु भने चाहिँ उहाँलाई बुझाउनु पऱ्यो नि, मैले त नगर्ने काम गरेछु। आज मान्छे बिहा हुँदाखेरि होइन, मान्छे बिहा हुँदाखेरि आज एउटा कुरा चाहिँ मान्छेले लिन्छ, आज सेड्युल कास्टले कसैको चेली ल्यायो भने हामीले चाहिँ हँसी खुसी एक्सेप्ट गर्नुपर्ने। तर हाम्रो कसैले चेली लग्यो भने चाहिँ हाम्रो चेलीहरू चाहिँ त्यहाँ अझै पनि कति ठाउँ एक्सेप्ट गरिएको छैन। हाम्रो नानीहरू चाहिँ, हाम्रो चेलीहरू चाहिँ अझै पनि कतिवटा ठाउँमा चाहिँ हाम्रो चेली लाने जो ज्वाइँ हुन्छ, जो भेना हुन्छ, अझै पनि त्यो घरमा एक्सेप्ट भएको छैन। त्यो मान्छे चाहिँ त्यो घरमा बिहा भयो, त्यो घरमा मरौ भयो भने पनि त्यो घरमा चाहिँ त्यो ज्वाइँ जान पाउँदैन। अहिले पनि छ त्यो चिज। भनेपछि हामी शिक्षित त छौँ, किताबी ज्ञानमा पनि छौँ शिक्षित, तर शिक्षित चाहिँ यो विषयमा पनि हुनु पर्यो, यो विषयमा हामी ज्ञानी हुनु पर्यो। जुन रूढिवाद छ अझै पनि समाजमा यथावत छ र हजुरबाट जानकारी पाऊँ, तपाईँ एउटा कानुनविद पनि हुनुहुन्छ र सबै कुराको संरक्षण हाम्रो भारतको संविधानले मात्रै दिन्छ, सुरक्षा संविधानले गर्छ भने हाम्रो अनुसूचित जातिलाई दिएका सुरक्षाका प्रावधान कस्ता छन् र यसलाई कसैले कुल्चिन चाहन्छ भने उनीहरूमाथि कस्तो कारबाही पनि हुन सक्छ त म्याडम? अब एउटा सेपरेट एक्ट बनाइदिएको छ, अघि भनिहालेँ मैले, एट्रोसिटी एक्ट नै छ। अब यो एक्टमा चाहिँ अब कुनै पनि अब एससीहरूलाई चाहिँ कसैले अब
थिचोमिचो गर्यो है या नराम्रो बोली गर्यो या कुनै जग्गामा जानु दिएन या भोटिङ राइट्सहरू उनीहरूको भयोलेट गरिदियो, उनीहरूको अब कुनै पनि राइट्स भयोलेट गर्यो भने चाहिँ उहाँहरूले चाहिँ गएर चाहिँ एफआइआर लज गर्नुपर्छ। कुनै पनि पुलिसले एफआइआर लज गरेन, उहाँहरूको रेजिस्टर गरेन भने चाहिँ त्यो पुलिसको माथि तुरन्त एक्सन हुन्छ। अनि यो केसमा चाहिँ के भएको छ भने चाहिँ अब यो एक्टले चाहिँ के भन्दछ भने चाहिँ उहाँहरूको केस चाहिँ डिएसपी र्याङ्ककोले मात्रै इन्भेस्टिगेसन गर्छ। किन भन्दाखेरि चाहिँ डिएसपी र्याङ्ककोले भन्दाखेरि चाहिँ अब मुनिकोहरूलाई चाहिँ छिटो अब म्यानिपुलेट गर्नु सक्छ है, ठुलो र्याङ्कको ठुलो अफिसर्सहरूलाई कसैको जोर जबस्ती हुँदैन, त्यसले गर्दा डिएसपीको उयो हुन्छ। अनि प्रिलिमिनरी इन्क्वायरी भन्छ, जब एफआइआर आउँदाखेरि चाहिँ त्यो अलिकति इन्भेस्टिगेसन गर्नुपर्छ, त्यहाँदेखि मात्रै रेजिस्टर गर्छ युजुअली चाहिँ केसमा। तर उहाँहरूको चाहिँ एससीहरूको चाहिँ यस्तो कुनै किसिमको यस्तो एट्रोसिटी एक्टको विषयमा चाहिँ एफआइआर लज भयो या कम्प्लेन भयो भने चाहिँ प्रिलिमिनरी इन्क्वायरी पनि गर्दैन, रेजिस्टर तुरन्त गरिहाल्नुपर्छ है। एन्ड प्लस अब के अरे बेलको लागि है यो नन बेलेबल अफेन्स हुन्छ है, एन्टिसिपेटरी बेल भन्छ, जुन चाहिँ अब फर इक्जाम्पल कुनै गाउँघरमा एउटा घटना भनिदिन्छु, एउटा अब सानो जातको एससी चाहिँ मन्दिरमा पस्नु दिएन रहेछ, नदिँदाखेरि चाहिँ त्यहाँ उहाँले गएर कम्प्लेन गर्नुभयो है, एगेन्स्ट अब पुजारीको एगेन्स्टमा कम्प्लेन गर्नुभयो या मान्छेहरूको कोषको एगेन्स्टमा। अब त्यो मान्छेहरूले चाहिँ गएर छिटो कोर्टमा गएर चाहिँ बेल पक्रिनु अगाडि नै बेल गर्छ, त्यसलाई भन्छ एन्टिसिपेटरी बेल। तर एन्टिसिपेटरी बेल पनि अलाउ छैन है एट्रोसिटी एक्टले चाहिँ, एट्रोसिटी बेल पनि नन बेलेबल अफेन्स हो। फेरि प्लस उहाँहरूको केसेस स्पेसल जजले लिन्छ, नर्मल जज होइन, स्पेसल जजले लिनुहुन्छ, एकदम इन क्यामेरा हुन्छ केसेसहरू जसमा चाहिँ फाल्टो मान्छे कोही पनि देख्नु पाउँदैन, एकदम गुप्त भएर यो गर्छ किन सेन्सिटिभ म्याटर भएर। अनि जति सक्दो हुनु त अब कानुनले एकदम स्पेसिफिकली लेखेको छ 2 महिनाभित्रमा चाहिँ केस सकिदिनु भनेर है। तर अब यस्तो छ हाम्रो यति बेसी केसेसहरू इन्भल्भ छ, त्यसै कारण कतिवटा केसेसमा 2 महिनाभित्रमा नसक्ला, तर छिटोभन्दा छिटो स्पिडी ट्रायल चाहिँ हुन्छ उहाँहरूको। अन्त प्लस अब त्यहाँदेखि नट ओन्ली द्याट कम्पेन्सेसनको पनि प्रबन्ध छ है, रिहेबिटेसन पनि छ। कतिवटा म्याटर्समा के हुन्छ भने रेप्सहरू भएको हुन्छ है, अन्त कति केसेसमा के हुन्छ भने जमिनहरू खोसिदिएको हुन्छ जमिनदार, त्यस्तो जमिनहरू फर्काइदिने, त्यो कम्पेन्सेसनहरू चाहिँ त्यो स्पेसिफिक उहाँहरूको चाहिँ नोडल अफिसर्सहरू पनि हुनुहुन्छ है एससीको चाहिँ, उहाँहरूको चाहिँ आफ्नो कमिसन पनि हुन्छ जसले चाहिँ उहाँहरूले चाहिँ लुकआउट पनि गर्छ। सो एउटा स्पेसल चाहिँ कानुनले पनि उहाँहरूको लागि चाहिँ राइट्स उनीहरूको सेफगार्ड गर्नुको लागि एउटा एक्ट प्रोभिजन सबै दिएको छ। अच्छा, त प्रेसिडेन्टज्यू, आज प्रत्येक मान्छे शिक्षित छ, प्रत्येक मान्छे 21औं सदीको युगसँग अगाडि बढिरहेको छ, वैज्ञानिक प्रौद्योगिकीसँग छौँ। अब जातको पछाडि हिँडेर हाम्रो समाज विकास हुन सक्दैन। समग्र गाउँ समाज राज्य राष्ट्रलाई अगाडि लिएर जानु छ भने त समग्र जनता भएर काम गर्नु पर्यो, मान्छे एक भएर राष्ट्रको निर्माण गर्ने काम गर्नु पर्यो। भने आजको जिम्मेवारी यो युवा पिँढीमा छ भने आजका युवाहरूमा यस प्रकारको कतिको मानसिकता पाउनुहुन्छ जसले अनुसूचित जातिप्रतिको सङ्कुचित सोच र धारणाबाट कतिको माथि उठेका छन् त? आजको समाजमा अब धेरै मान्छेहरू एजुकेटेड छन्, यो समाजमा धेरै मान्छे एजुकेटेड छन्। एजुकेसन चाहिँ भयङ्कर इम्पोर्टेन्ट हो, एजुकेसन छ, एजुकेटेड पनि छ मान्छे, तर पनि कता न कता हामीलाई हुन चाहिँ अब हामी त्यो जातिभित्र पसेर जुन ठाउँमा छ त्यो ठाउँको मात्रै अनुभव आफूलाई याद हुन्छ। त्यसले गर्दाखेरि अब म सबैलाई त भन्न सक्दिनँ, सबै मान्छे नराम्रो पनि हुँदैन, तर अब कतिवटा जग्गा कतिवटा ठाउँमा चाहिँ हामीले सोचेको भन्दा डिफ्रेन्ट पाउँछौँ। हामीले देखेको भन्दा अघि मैले तपाईँलाई भनिहालेँ जुन चाहिँ अन्तर्जातीय विवाहमा उहाँहरू पनि क्वालिफाइड केटाकेटी हो, केटा आफै पनि तपाईँको यही हो, भर्खर यही हुनुभएको, केटी आफै पनि तपाईँको पिएचडी गर्दै गरेको ओके भनेपछि त्यतिको व्यक्ति बिहा गर्दाखेरि पनि उहाँहरूको फ्यामिली पनि राम्रै हो नि त होइन। तर अब कहाँ न कता अब अहिले सबै भन्न सकिँदैन, 10-20% मान्छे अझै पनि त्यो खालको सोच भएका छन्, 10-20% मान्छे। तर त्यो 10-20% मान्छेको जुन चाहिँ मानसिकता चाहिँ डेभलप भएर गयो भने चाहिँ 100% हुन कति टाइम पनि लाग्दैन। अच्छा, तर त्यसलाई मास्नुको लागि चाहिँ त्यसलाई मसाउनुको लागि चाहिँ यो कानुन जरुरी छ, अनि रिजर्भेसन पनि जरुरी छ, यो सुरक्षा पनि जरुरी छ हामीलाई। त्यसले गर्दाखेरि चाहिँ आज हामी गाउँ बस्तीमा हेर्ने गर्छौँ, गाउँ बस्तीमा हामी पाउँछौँ धेरै कुराहरू पाउँछौँ। अहिले पनि हामीलाई विभिन्न खालको कम्प्लेनहरू आउँछ
विभिन्न खालको कुराहरू आउँछ। सर यस्तो हुँदैछ, यहाँ यस्तो हुँदैछ र तपाईँहरूले बोल्दैन। हामी हरेक ठाउँमा बोल्ने गर्छौँ, हरेक जग्गाको कुराहरू हामी मान्छेलाई पुर्याउने गर्छौँ। तर अब एउटा कुरा यस्तो पनि हुन्छ, कतिवटा चिज चाहिँ मान्छेले भन्छ एसोसिएसनले कतिले काम गरेन, तर सबै कुरा देखाउने चिजहरू पनि हुँदैन। कतिवटा कुरा त भित्र कुराहरू पनि हुन्छ, कतिवटा कुरा नदेखिने कुराहरू पनि हुन्छ, कतिवटा चिज हाम्रो मान्छेलाई मिडियामा नल्याइकन पनि सुरक्षा दिनुपर्ने कुरा हुन्छ, कतिवटा चिज चाहिँ माथि लेभलमा आइकन भित्र पनि मिल्ने कुराहरू हुन्छ। यो चिजहरू उहिलेदेखि चलिआएको प्रथा हो। तर पनि हामी कोसिस के गर्दैछौँ, सङ्गठनको काम के हो भनेदेखिको चाहिँ हाम्रो मान्छेलाई हरेक टाइममा सुरक्षा दिनु हो। हाम्रो मान्छेलाई हरेक ठाउँमा जहाँ अन्याय हुन्छ त्यहाँ अत्याचार हुन्छ हामी बोल्छौँ, चाहे सरकारी कुरामा होस्, चाहे त्यो राजनीतिक कुरामा होस्, चाहे त्यो गाउँको कुरामा होस्, चाहे त्यो मन्दिरभित्र फिर्नु नपाएको होस्, चाहे उसले बिहामा इन्भल्भ हुनु नपाएको होस्, हरेक चिजमा हामी काम गर्छौँ। अनि सङ्गठनले अहिलेसम्म पनि राम्रो कामहरू गर्ने कोसिस गरिरहेको छ। भविष्यमा अझै काम सङ्गठनले गर्छ है। भोलि हामी यो सङ्गठन नरहला। सङ्गठन भनेको कसैको पेवा हुँदैन, सङ्गठनमा अरू व्यक्तिले पनि काम गर्नुपर्ने हुन्छ र जतिजना पनि सङ्गठनमा काम गर्न आउनुहुन्छ त्यसलाई चाहिँ हामी वेलकम गर्छौँ होइन। किनभनेदेखि सङ्गठनमा काम गर्नु भनेको त आफ्नो जातिको सुरक्षाको लागि काम गर्ने हो। अनि सङ्गठनमा आउने बित्तिकै करोडौँ कमाउने जो सोच छ, जसले चाहिँ तपाईँको नराम्रो सोच, नराम्रो विचार आउँछ, त्यो मान्छे सङ्गठनमा काम गर्न सक्दैन। जसले चाहिँ सङ्गठनलाई जातिगत हिसाबले सुरक्षा राख्न सक्छ। सङ्गठनको काम चाहिँ अब मैले जुन तरिकाले हाम्रो साथीभाइ जतिजना पनि हामी साथीभाइ छौँ, म यो संस्थामा एउटा मेम्बर भएर काम गरेँ र जतिजना पनि हामी संस्थामा जोडिएका छौँ सबै मेम्बर भएर काम गर्दैछौँ। म प्रेसिडेन्ट, म जेनरल सेक्रेटरी, म ट्रेजरर, म भाइस प्रेसिडेन्ट भएर कसैले पनि गरेको छैन। हामी एउटा सङ्गठनको मेम्बर भएर काम गर्दैछौँ। किन भने चाहिँ हाम्रो काम हो हाम्रो सिक्किमे कामी दमाई सार्कीलाई सुरक्षा गर्नुपर्ने। हाम्रो सिक्किमको सन्दर्भमा हेर्नु भने चाहिँ आज कामी दमाई सार्की चाहिँ हरेक ठाउँमा अब्बल दर्जामा बसेका छन्। मैले अघि पनि भनिहालेँ, भर्खर नयाँ सरकारले हाम्रो मान्छेलाई त्यो जग्गामा राखेको छ जुन जग्गामा चाहिँ हामीले सोचेका छैनौँ, त्यो जग्गामा पुऱ्याएको छ हाम्रो सरकारले। यो चाहिँ हाम्रो उपलब्धि हो होइन, आज सेलुकासको उपलब्धि हो। हुनसक्छ अब सिक्किमदेखि बाहिर राज्यहरूमा त विभिन्न खालको घटनाहरू घटेका छन्। म बाहिरको जति पनि राज्यहरू छन्, जति पनि बाहिरको सङ्गठनहरूसँग हरेक सङ्गठनमा जुडेको छु, हरेक सङ्गठनसँग बातचित हुन्छ, मेरो सेन्ट्रल लेभलसँग पनि मेरो बातचित हुन्छ, हरेक युनियन मिनिस्टरसँग मेरो बातचित हुन्छ। यहाँ मात्रै नभएर हाम्रो राज्यदेखि, हाम्रो देशदेखि बाहिरको देशहरूसँग मेरो तालमेल छ। किनभनेदेखि जहाँ पनि बसेको पनि व्यक्ति, चाहे त्यो मान्छे पाकिस्तानमा होस्, चाहे भुटानमा होस्, चाहे नेपालमा होस्, चाहे अमेरिकामा होस्, चाहे इङ्ल्यान्डतिर होस्, विश्वको कुनै पनि कुनामा हाम्रो जाति बस्यो त्यहाँ त्यसलाई पिर बस्न हामीलाई पनि पर्छ होइन। अब धेरै भएको छैन, 3-4 दिन अगाडिको अहिले घटना युपीमा भइरहेको छ हो कि, त्यहाँ एउटा सेलुका चेली मरिराखेकी छिन् हो कि। त्यो पनि आज कहाँ न कता आज शिक्षित भारत भएर पनि त्यहाँ पनि हामी त्यहाँबाट पनि आवाज उठाइरहेका छौँ, सिक्किमबाट पनि एउटा आवाज उठाइरहेको छौँ। आज हाम्रो मान्छे त्यहाँ पनि तपाईँको रेप भएर मर्दैछ होइन, रातारात जलाइँदैछ। किन भन्दाखेरि चाहिँ आज हाम्रो मान्छे चाहिँ मर्न पनि सजिलो नपाउनु पर्ने, जल्न पनि सजिलो नपाउनु पर्ने स्थिति बनिँदैछ। तर त्यो स्थिति सिक्किममा भएको छैन। किनभने सिक्किममा कम्ती पपुलेसनमा हामी लगभग कामी दमाई सिक्किममा आज 50,000 होला होइन, 50,000 देखि 55,000 होला। तर पनि हामी सिक्किममा सेलुकास कामी दमाई सार्कीलाई सुरक्षा गर्दैछौँ। हामी हरेक ठाउँमा बोल्न सक्छौँ। तर आज विभिन्न जग्गामा त्यहाँ मारिँदैछ। तपाईँको बङ्गालतिर त्यस्तो के भइरहेको छ। नेपालमा हिजो अस्ति एउटा अन्तर्जातीय विवाह गर्न खोजेको 6 जना मारियो। यो पनि त एउटा दुःख लाग्दो कुरा हो होइन। भुटानमा त्यस्तो कुराहरू भइरहेको छ। तर कतिवटा जग्गामा चाहिँ अन्तर्जातीय विवाहले पनि हाम्रो मान्छेलाई धेरै पछाडि बनाउँदैछ। भन्नुको अर्थ हाम्रो सिक्किम राज्य एउटा सही दिशामा गइराखेको छ, जसले एउटा अनेकतामा एकताको सूत्रमा बाँधिने काम गरिराखेको छ। यो गर्व लाग्ने कुरा विषयवस्तु हो। र आजको हाम्रो चर्चाको विषय महत्त्वपूर्ण छँदै निर्धारित समय पुरा भएकोले गर्दा हाम्रो कार्यक्रम यही विसर्जन गर्न चाहन्छु। आदरणीय दर्शक महानुभाव, हामीले अघिबाटै बतायौँ हामी ईश्वरको नजरमा हामी एक हौँ, हामी मानिस हौँ, हामी विवेकशील प्राणी हौँ। हाम्रो परम कर्तव्य भनेको यो संसारलाई संरक्षण गर्नु हो। संसारका समग्र मानव प्राणी एकजुट भएर संसारको संरक्षणार्थ हरेक सफल काम हामीले गर्नुपर्छ। किनकि संसारका
विवेकशील सर्वश्रेष्ठ प्राणी हामी मान्छेमा चाहिँ विभाजन आयो भने संसार सही प्रकारले चल्नेवाला छैन, विध्वंसको बाटोपट्टि जानेछ। यसर्थ हामीलाई जुन महापुरुषहरूले, जुन विद्वानहरूले, जुन दर्शन शास्त्रीहरूले जुन मार्ग देखाएका छन् त्यही बाटोलाई हामी अनुसरण गरौँ। महात्मा गान्धीले देखाएको बाटोलाई हामी अनुसरण गरौँ, नेल्सन मण्डेलाले देखाएको बाटोलाई हामी अनुसरण गरौँ। त्यसो गर्दाखेरि मात्र हाम्रो समाज, राज्य र राष्ट्र विकास भएर जानेछ। मानव बीचको समानता र कदर कायम भएर जानेछ अनि हामी साँचो देशभक्त र मानवतावादी धर्म बोकेका मानव प्राणी भएर बाँच्न पाउनेछौँ। यही कामना साँचौँ। आजको यस महत्त्वपूर्ण चर्चामा हामीलाई हजुरहरू आइदिनु भयो र मिठो चर्चा गर्न पाइयो। भविष्यमा पनि समय दिनुहोला। आजलाई बिदा लियौँ। नमस्ते। नमस्कार।